साथीहरू, आज हामी मोमोको अचार बनाउन गइरहेका छौँ। पहिला गोलभेडालाई राम्रोसँग पखाल्ने र काट्ने। कराईमा तेल राख्ने। तेल राम्रोसँग तातिसकेपछि जिरा फुराउने। त्यसपछि काटेको गोलभेडा राख्ने र राम्रोसँग चलाउने। छोप्दै पकाउँदै गर्न पनि सकिन्छ। नुन राख्ने। टिमुर राख्ने। बेसार राख्ने, राम्रोसँग चलाउँदै जाने। पिरोको लागि खुर्सानी राख्ने। पर्याप्त पानी राख्ने। काटेको धनियाको पात राख्ने। अब ग्यास अफ गर्ने र आलसको छोप राख्ने। मिक्सचर ग्राइन्डरमा ग्राइन्ड गर्ने, पिन्ने। हाम्रो मोमोको अचार रेडी भयो। तपाईहरुलाई मन परेमा प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब माई च्यानल। थ्याङ्क यू।